नमस्ते नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आजको क्लास स्टार्ट गरौँ। तपाईहरुको समक्ष आइपुगेको छु म कमल कुमार ठाकुर र योभन्दा अगाडि 8 नम्बरसम्म मैले यो फर्स्ट सेटको सल्भ गरेको थिएँ र 9 नम्बरमा आइपुगेको छु। यहीबाट कन्टिन्यू गरौँ हाम्रो बाँकीको एक्सरसाइजहरू। कम्पलसरी म्याथ को यो पहिलो सेटको 9 नम्बरको प्रश्न हो। योभन्दा अगाडिको 8 नम्बरको हिजो मैले सल्भ गरेको थिएँ, यो 9 नम्बरको छ। त यहाँ प्रश्न तपाईले देख्न सक्नुहुन्छ, स्क्रिनमा छ। एउटा आयताकार खेतको लम्बाइ चौडाइको दोब्बर छ र त्यसको क्षेत्रफल 72 वर्ग मिटर छ। त एमा वर्ग समीकरणको स्तरीय स्वरूप लेख्नुस् भनेको स्ट्यान्डर्ड फर्म अफ क्वाड्रेटिक इक्वेसन लेख्नु पर्ने हो। वर्ग समीकरणको स्तरीय फर्म। पहिला ए नम्बरको त वर्ग समीकरणको स्ट्यान्डर्ड फर्म के हुन्छ? ax स्क्वायर प्लस bx प्लस c इज इक्वल टू 0। ax स्क्वायर प्लस bx प्लस c इज इक्वल टू 0, जहाँ a डज नॉट इक्वल टू 0। a को मान 0 हुनु हुँदैन। यदि a को भ्यालु 0 भयो भने यो 2 डिग्री को जुन x छ यो पद 0 भइहाल्छ र वर्ग समीकरण रहँदैन, लिनियर इक्वेसन भइहाल्छ। त्यसैले a को भ्यालु 0 हुनु हुँदैन। b र c 0 हुन सक्छ तर a 0 हुन सक्दैन। त्यस्तै यसैमा अर्को क्वेशन छ बी नम्बर। उक्त आयताकार खेतको लम्बाइ र चौडाइ पत्ता लगाउनुस्। यसको लागि हामीले के गर्ने? यहाँ बुझ्नुपर्ने कुरा हो, खेत आयताकार छ र यसको लम्बाइ के हो? यो चौडाइको दोब्बर। चौडाइको 2 गुना हो लम्बाइ, अर्थात चौडाइ मानौ x छ त लम्बाइ हुन्छ x 2x। त्यसरी हुन्छ 2 गुना। अनि एरिया निकाल्नको लागि त लम्बाइ गुना चौडाइ गर्नुपर्छ, अनि वर्ग समीकरण भइहाल्छ। यहाँ गरौँ, मानिहालौँ, मानौ चौडाइ मानिदिउँ। खेत को चौड़ाई x भए खेत को लंबाई दोबर हुनु पर्यो। चौड़ाई को भन्दा दोबर हुनु पर्यो लंबाई, त लंबाई के भइहाल्छ 2x। त चौड़ाईलाई x मानौं त लंबाई के हुन्छ 2x। अब क्षेत्रफल, त आयत को क्षेत्रफल के हुन्छ? आयताकार खेत को क्षेत्रफल। यल इंटू बी में त्यो अनुसार यो 72 हेर्नुस् त 72 मिटर स्क्वायर रहेको छ एरिया। त 72 इज इक्वल टू भइहाल्छ यल इंटू बी। यल के हो? यो हो 2x, अनि बी के हो? x हो। त 2x इंटू x, यो के भइहाल्यो 72 इज इक्वल टू 2x स्क्वायर। और 2x स्क्वायर इज इक्वल टू 72 साइड चेंज कर दिया है, अनि x स्क्वायर इज इक्वल टू 72/2। यो कटेर आउँछ 36। x स्क्वायर यो कति को 36 भनेको प्लस माइनस
6 दुईटैको होल स्क्वायर हुन्छ। तर हामी माइनस लिनेवाला छैनौँ, किनभने लम्बाइ या चौडाइ या भनौँ क्षेत्रफल, आयतन यिनीहरू कहिले पनि नेगेटिभमा हुँदैन, ऋणात्मक हुँदैन। त्यसैले हामी के गर्छौँ, धनात्मक लिन्छौँ। म यहाँ लेखिदिउँ, तर लम्बाइ वा चौडाइ सधैँ पोजिटिभ भएकोले x = 6 हुन्छ। त यसबाट लम्बाइ चौडाइ दुइटै निस्किहाल्छ, हैन? अतः सो खेतको लम्बाइ 2x छ, त 2 × 6 भइहाल्छ। यो मिटरमा आउँछ है, मिटर स्क्वायर छ, एरिया मिटरमा आउँछ। 12 मिटर र चौडाइ x मानेका थियौँ त 6 मिटर। लम्बाइ चौडाइ निस्क्यो। यही नै सोधेको थियो, यही सोधेको थियो। उक्त आयताकार खेतको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस्। अब अन्तिममा सी नम्बर छ, उक्त आयताकार खेतमा 6/3 वर्ग मिटरका कतिवटा टुक्राहरू तयार गर्न सकिएला। 6/3 एउटा टुक्रा भयो 6 मिटर/3 मिटर, 6/3 को छ। त यस्तो कतिवटा हुन्छ? त हामीले के गर्ने, 6/3 एउटा टुक्राको एरिया भयो, त्यो टुक्राले के गर्ने, भाग गर्ने टोटल एरियामा। यहाँ एउटा टुक्राको क्षेत्रफल, यसलाई स्मल ए गरिदिउँ है। त यो के भयो, 6/3 छ। 6/3 भनेको मिटरमा छ, यो छ त्यहाँ 18 मिटर स्क्वायर। त्यसैले जम्मा टुक्राको संख्या के हुन्छ, क्यापिटल ए स्मल ए गरिदिउँ। त क्यापिटल ए कति छ, 72 मिटर स्क्वायर जम्मा टोटल एरिया खेतको। र एउटा सानो टुक्राको एरिया भयो 18 मिटर स्क्वायर। त यस्तो 18 मिटर स्क्वायरले भाग गर्दा यो मिटर स्क्वायर कट्छ र 18 ले यो पनि कट्छ। 18 चौका 72, या 4 ले मानौँ यसलाई गुणा गर्छौँ त 4 8 32 को 2 3 रह्यो, अनि 4 4 एकाङ्क 4 अनि 3 ले 7, 4 वटा टुक्रा। यो सोधेको थियो कतिवटा टुक्राहरू तयार गर्न सकिएला, त 4 वटा। र यसका साथसाथै यो क्वेसन 9 नम्बर हाम्रो इन्ड भयो। ल अब यस पछाडि अर्को 10 नम्बर क्वेसन छ, यहाँ हल गर्नुस्। यो 10 को ए र बी पनि हुनुपर्छ मलाई लाग्छ। यहाँ बी छ,
त ल पहिला ए नम्बरको सोल्भ गरौँ। यो घाताङ्कको नियमसँग सम्बन्धित प्रब्लम छ। (25) को पावर x माइनस 6 इंटू 5 को पावर x प्लस 5 इज इक्वल टू 0। यसलाई हामीले 5 को पावर 2 गर्न सक्छौं 25 लाई, अनि त्यसको पावर x माइनस 6 इंटू 5 को पावर x प्लस 5 इज इक्वल टू 0। अनि 5 को पावर भयो, पावर को गुना गरेर 2x माइनस 6 इंटू 5 को पावर x प्लस 5 इज इक्वल टू 0। यसलाई हामीले 5 को पावर x लाई स्क्वायर गर्न मिल्छ। यो पनि त पावर को गुना गरेर 5 को पावर 2x हुन्छ नि। त 5 को पावर x को स्क्वायर माइनस 6 इंटू 5 को पावर x प्लस 5 इज इक्वल टू 0। यसमा 5 को पावर x लाई केही हामी लेट गर्ने, लेट नगरिकन बनाउँदा पनि हुन्छ, तर लेट गरेर बनाउँदा अलिकति मानेर बनाउँदाखेरि सजिलो हुन जान्छ। त मानौ 5 को पावर x इज इक्वल टू, यसलाई मैले ल ए गर्ने है। तब हाम्रो समीकरण के हुन जान्छ, यहाँ यो भइहाल्यो ए। त ए को पावर ए स्क्वायर माइनस 6 इंटू यो 5 को पावर x भयो ए प्लस 5 इज इक्वल टू 0। हेर्नुहोस् त कति सजिलो भयो अब समीकरण। अब यो गुना गरेर 5 र जोडेर 6 त्यस्तो फर्ममा लग्दा हुन्छ। बीचको 6a लाई दुईटा भागमा लगाइदिऊ, जसलाई गुना गर्दा 5a स्क्वायर होस् र जोड्दाखेरि 6a होस्। त 3 र 2 3 दुना 6 गुना 5 1 अंक 5 गुना गरेर 5 हुनु पर्यो। 5 र 1 5 1 जा 5 हुन्छ, मल्टिप्लाई गरेर एड गर्दा 5 र 1 ले 6 भइहाल्छ। हो त्यसो गरौँ। त ए स्क्वायर यसलाई पाएँ 5a अनि माइनस a हुन्छ नि। 5a बाट a गयो, प्लस गरिदिउँ 5a प्लस a 6a भयो, अनि 5a र a लाई मल्टिप्लाई गरेपछि 5 1 जा 5a स्क्वायर भइहाल्छ। यो ब्रैकेट हटाइदिउँ त a स्क्वायर माइनस 5a माइनस प्लस को माइनस a अनि प्लस 5 इज इक्वल टू 0। यो दुईटामा कमन गरिदिउँ त a कमन आउँछ, यसमा एउटा a रह्यो माइनस यसमा 5 रह्यो। त्यस्तै यो दुईटामा माइनस 1 कमन आउँछ, माइनस कमन आउने बित्तिकै यो प्लस को माइनस साइन चेन्ज भइहाल्छ, यो a को a अनि माइनस 5 a माइनस 5 को एउटा a माइनस 5 कमन आउँछ, बाँकी रह्यो a माइनस 1। त के हुन्छ, a माइनस 5 इज इक्वल टू पनि 0 हुन सक्छ, a माइनस 1 इज इक्वल टू पनि 0 हुन सक्छ। a माइनस 5 इज इक्वल टू 0 एउटा, अनि a माइनस 1 इज इक्वल टू 0 अर्को। दुईटा अवस्था हामीसँग भयो। समीकरण 1 बाट a माइनस 5 इज इक्वल टू 0 भयो भने के हुन्छ यो? त यो पहिलो समीकरण 1 बाट a माइनस 5 इज इक्वल टू 0 भयो भने तब के हुन्छ, a इज इक्वल टू उता गएर प्लस 5 भइहाल्छ है। a कसलाई हामीले मानेका छौं, हेर्नुस् त a छ 5 को पावर x। त यहाँ मैले a को ठाउँमा 5 को पावर x लेख्न सक्छु, उता 5 छ। यो 5 भनेको 5 को पावर 1 बुझ्नु पर्यो है। अब दुवैतिर बेस 5 छ त पावर पनि इक्वल हुन्छ, पावर को घातांक को नियम अनुसार। त देयरफोर x को भ्यालु 1 यहाँ भयो कसरी, त यहाँ मैले लेखिदिएँ सिन्स a इज इक्वल टू 5 को पावर x। ल त्यस्तै गरी समीकरण
2बाट तो 2 के छ a - 1 = 0 a - 1 = 0 यसमा पनि a = यो -1 उता गएर +1 भइहाल्यो। यहाँ पनि a को ठाउँमा हामीले 5 को पावर x लेख्न मिल्छ। यो 1 जुन छ यसलाई 5 को पावर 0 लेखिदिउँ के हुन्छ? 5 को पावर 0 बराबर 1, 2 को पावर 0 बराबर 1, 3 को पावर 0 बराबर 1। कुनै पनि संख्याको पावर 0 भयो भने त्यसको भ्यालु 1 हुन्छ। तर 0 को पावर 0 हुँदैन 1। यो 0 को पावर 0 डज नट इक्वल टु 1। यो हुँदैन। यो 0 बाहेक अरु सबै 1 को पावर 0 पनि 1 हुन्छ, 2 को पावर 0 पनि 1 हुन्छ, 3 को पावर 0 पनि 1 हुन्छ, x को पावर 0 पनि 1 हुन्छ, 5 को पावर 0 पनि 1 हुन्छ। है यो बुझ्नु होला। ल तो यहाँ 1 लाई मैले 5 को पावर 0 लेखेँ। अब यो किन लेखेँ त यतातिर बेसमा 5 थियो, 2 को पावर पनि पावर 0 1 हुन सक्थ्यो, तर 2 यता त थिएन, यता 5 थियो, त्यसैले 5 को पावर 0 लिहालेँ। अब हेर्नुहोस् त 5 5 बेस मिल्यो त पावर पनि मिल्छ, त त्यसैले x को भ्यालु के हुन जान्छ? 0। त x को दुईटा भ्यालु, एउटा यो 1 अर्को 0। त अत x = 0 पनि 1 पनि। ल यसरी यो a नम्बर सक्यो। अब यस्तै गरी b नम्बर हेरौँ। यो 10 नम्बरकै b हो यो। ल सरल गर्नुस्, सिम्प्लिफाई। तो m + b by m - b अनि उता m - b by m + b माइनस m² + b² by m² - b²। यति रहेछ। यसलाई सिम्प्लिफाई गर्नुपर्ने। हामी गर्छौं के यो दुईटालाई पहिला सिम्प्लिफाई गर्छौं, त्यसलाई रहन दिनुस् बाबु साहबलाई जस्ताको त्यस्तै। यो दुईटामा के हुन्छ? m - b इन्टु m + b एलसीएममा आउँछ। यसले डिभाइड गर्छौं त यो कट्छ, यो बाँकी रहन्छ, यसले मल्टिप्लाई हुन्छ त्यो न्युमरेटरसँग। त m + b को m + b सँग के हुन्छ? m + b को होल स्क्वायर प्लस को प्लस। अब यो m + b ले डिभाइड गर्दा यो m + b जान्छ, रहन्छ m - b, त्यसको मल्टिप्लाई हुन्छ m - b सँग। त यो पनि m - b को यता पनि होल स्क्वायर हुन्छ। यो रहोस् जस्ताको त्यस्तै। ल अब हेर्नुस् त यो होल स्क्वायर गरिदिउँ के हुन्छ? a + b को होल स्क्वायर में a² + 2ab + b² में त m² + 2mb + b²। त्यस्तै यसमा m - b को होल स्क्वायर में यो m² - 2mb + b²। यो माथिको भयो। तलमा a - b इन्टु a + b a² - b² को फर्ममा गयो त m² - b² है, यो b हो, b²। यति हुन्छ। अनि यता m² + b² by m² - b²। अब यसमा प्लस mb र माइनस mb कट्छ, अनि m² जोडेर 2m² भयो। त्यस्तै प्लस b² जोडेर 2b² भयो। बाई यो जस्ताको त्यस्तै m² - b² माइनस यो पनि m² + b² बाई m² - b²। हेर्नुस् त दुवैतिर के सेमै छ डिनोमिनेटर्स। एउटा डिनोमिनेटर एलसीएम में लिहालौं m² - b²।
त यसले डिभाइड गर्दा यो पुढेको पुढे कट्छ, यही रहन्छ 2m² प्लस 2b²। अनि माइनस यसले डिभाइड गर्दा पनि यो पुढेको पुढे कट्छ, जस्ताको त्यस्तै यही रहन्छ m² प्लस b²। तर अगाडिमा माइनस छ, साइन चेन्ज हुन्छ है, त माइनस m² माइनस प्लसको माइनस b² हुन्छ। अब यसमा कुन कुन कट्छ हेर्नुहोस्, 2m² बाट m² गयो त m² रह्यो, अनि 2b² बाट b² गयो त एउटा प्लस b² रह्यो। आ तलमा के छ m² माइनस b², त यति भयो। अब यो भन्दा बढी केही हुन सक्दैन, यो एन्सर भयो। ल त यो 10 नम्बरको ए र बी दुईटै भयो। यस पछाडि अर्को क्वेसन छ 11 नम्बरको, यो जियोमेट्रीबाट छ। प्यारालेलोग्राम एन्ड ट्रायंगलबाट छ। यहाँ हेर्नुहोस्, सँगैको चित्रमा त्रिभुज LMZ, यो त्रिभुज LMZ यो त्रिभुज हो, र समानान्तर चतुर्भुज XYZM XYZM चिन्नुहोस् है। अनि र अर्को पनि छ NLZM NLZM, एउटा XYZM अर्को NLZM, दुईटा समानान्तर चतुर्भुज छ। एउटै आधार MZ र वही समानान्तर रेखाहरू MZ समानान्तर XL भनेको एउटै आधार MZ मा दुईटै छ। यो त्रिभुज पनि छ, यो समानान्तर चतुर्भुज, त्यो समानान्तर चतुर्भुज, तीनटै दुईटैको आधार छ MZ र वही समानान्तर रेखाहरू भनेको कुन कुन MZ र XL। यो MZ र XL के हो त समानान्तर रेखाहरू हो, यसै बीचमा रहेका छन्। तब हामीले यो आन्सर गर्नुपर्ने ए नम्बरको आन्सर गर्नु। ए नम्बरमा के भनेको छ, समानान्तर चतुर्भुज XYZM र NLZM को क्षेत्रफलको बीचको सम्बन्ध लेख्नुहोस्। त हामीले एउटा साध्य पढेका छौं, थ्योरम पढेका छौं कि एउटै आधार र वही समानान्तर रेखाहरू बीच रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ। त यहाँ पनि त यो दुईटै समानान्तर चतुर्भुजको एउटै आधार MZ छ र दुईटै उही समानान्तर रेखाहरू MZ सँग समानान्तर XL यही भित्रमा रहेका छन्। त यहाँ पनि त्यही कुरा भयो, दुईटै समानान्तर चतुर्भुजहरूको आधार एउटै छ, दुवै समानान्तर चतुर्भुजहरू वही समानान्तर रेखाहरू बीचमा रहेका छन्, यसको मतलब दुवैको एरिया इक्वल हुन्छ हो। त यही हो यसको सम्बन्ध, यो दुवै के हुन्छ त बराबर। त ए नम्बरमा त्यही गर्दियौँ, समानान्तर चतुर्भुज यो XYZM इज इक्वल टू समानान्तर चतुर्भुज के हो NLZM हुन्छ, भइहाल्यो। त्यस्तै नेक्स्ट अर्को क्वेसन रहेको छ, यहाँ हेर्नुहोस्, त्रिभुज MLZ को क्षेत्रफल समानान्तर चतुर्भुज NLZM को क्षेत्रफलको आधा हुन्छ भनी प्रमाणित गर्नुहोस्। यो थ्योरी छ, एउटा साध्य हो कि एउटै आधार र वही समानान्तर रेखाहरू बीच रहेका समानान्तर चतुर्भुज त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ हो, त्यही प्रमाणित गर्नुपर्ने हो यहाँ पनि। त ल त हामीलाई थाहा दिएको जे छ त्यो छँदैछ, सबै पिक्चरमा हाम्रो प्रश्नमा सबै छँदैछ, प्रमाणित गर्नुपर्ने हो।
टू प्रूव तो के हो त्रिभुज यम यल जेड इज इक्वल टू हाफ पैरेललोग्राम यन यल जेड यम यो प्रमाणित गर्नुपर्ने। तो कंस्ट्रक्शन केही गर्नुपर्छ। कंस्ट्रक्शन हामी लम्ब लिइहाल्छौँ। तो त्रिभुजको क्षेत्रफलमा त्रिभुजको एरिया निकाल्दिने, समानान्तर चतुर्भुजको क्षेत्रफलमा समानान्तर चतुर्भुजको एरिया निकाल्दिने अनि दुवैको रिलेसन देखाइदिने। एकदम इजी हुन्छ। त हामी के गरौँ, यो एक्सियल को कुनै एउटा बिन्दुबाट यम जेडमा लम्ब तान्दिउँ, चाहे यनबाट होस् या वाईबाट होस् या जुनसुकै पोइन्टबाट तान्दिउँ। मैले यनैबाट तानिदिएँ है, यो यनबाट लम्ब तानिदिएँ यसरी। यसको नाम केही राखिदिउँ, यन यस म गरिदिन्छु ल। यन माथि छँदैछ, तलमा यस है रचनामा। यन यस परपेंडिकुलर ऑन यम जेड ताने यसको मतलब भयो यनबाट यम जेडमा यन यस लम्ब ताने। सर्टकटमा यो मैथमेटिकल ल्याङ्ग्वेजमा यति भयो। अनि प्रमाण प्रुफ यस अन्तर्गतमा हामी म यता म गर्दैछु है। यहाँ ठाउँ हामीसँग पर्याप्त छ। यहाँ भरपूर ठाउँ छ, त्यसैले म यतातिर गरेँ। प्रमाण यतातिर फ्याक्ट्स लेखिदिउँ, तथ्यहरू। यतातिर कारणहरू लेखौँ, काउजेज है। एकमा सबभन्दा पहिला त्रिभुजको क्षेत्रफल निकाल्दिउँ। त्रिभुजको क्षेत्रफल यो त्रिभुजको यम यल जेड, यो यम यल जेड यसको एरिया के हुन्छ त हामी कुनै पनि त्रिभुजको क्षेत्रफल 1/2 आधार गुना उचाइको एउटा फर्मुला हुन्छ। त्यो फर्मुलामा हामी निकाल्दिउँ। त आधार यसको यम जेड हो र उचाइ भर्खर हामीले लम्ब तानेका छौँ यन यस, त यन यस हुन्छ। त त्रिभुज या के हो यो यम यल जेड, यम यल जेड इज इक्वल टू के हुन्छ, आधार गुना उचाइ 1/2 आधार कति हुन्छ त यम जेड इन्टु उचाइ कति हुन्छ त यन यस यन यस यम जेड इन्टु यन यस। यो इन्टु हो। यो भयो कसरी, त्रिभुजको क्षेत्रफल 1/2 आधार गुना उचाइ भएकोले। त्रिभुजको क्षेत्रफल
1/2 आधार गुना ऊंचाई भएकोले अनि समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्दियौँ। समानान्तर चतुर्भुजको क्षेत्रफल, समानान्तर चतुर्भुज के छ यो NLZM, NLZM यसको के हुन्छ सचको क्षेत्रफल आधार गुना ऊंचाई, त आधार के हो MZ हो, ऊंचाई के हो त NS हो। सचको क्षेत्रफल, सच भनेको समानान्तर चतुर्भुज, सचको क्षेत्रफल आधार गुना ऊंचाई भएकोले ल अब यो MS इन्टु NZ, यो MZ इन्टु NS को ठाउँमा यो समानान्तर चतुर्भुज हामी लेख्न सक्छौं। त्यसैले यहाँ पनि MZ इन्टु NS छ, यहाँ पनि MZ इन्टु NS छ, त MZ इन्टु NS को ठाउँमा यो लेखिदिने। यो तथ्य 1 र 2 बाट 1 2 को मान 1 मा राख्दा है त के हुन्छ त्रिभुज MLZ इज इक्वल टु 1/2 को 1/2 आ यति को ठाउँमा हामी के लेखिदिन्छौँ, यो यति को ठाउँमा के लेख्ने हो यो समानान्तर चतुर्भुज, किनभने यसको भ्यालु के हुन्छ समानान्तर चतुर्भुज NLZM, त हामी यसको ठाउँमा समानान्तर चतुर्भुज NLZM लेख्छौं। तथ्य 2 बाट MZ इन्टु NS बराबर समानान्तर चतुर्भुज NLZM तथ्य 1 मा राख्दा। हेर्नुस् यो तथ्य 2 मा जुन MZ NS छ यसको बराबर यति हुन्छ, त्यो मैले तथ्य 1 मा राखिदिएँ। MZ NS को ठाउँमा के राखिदिएँ यो समानान्तर चतुर्भुज NLZM, त भइहाल्यो के यो MLZ इज इक्वल टु 1/2 को 1/2 आ यसको ठाउँमा भइहाल्यो यो। यही प्रमाणित गर्नु थियो। हेर्नुस् त प्रमाणित गर्नुपर्ने के हो त्रिभुज MLZ इज इक्वल टु 1/2 सच NLZM प्रमाणित भइहाल्यो। त यसरी यो B नम्बर को भइहाल्यो। त्यहाँदेखि अब C मा के छ सँगैको चित्रमा AB समानान्तर CE। अब यो चित्र हेर्नुस्, यसमा के छ AB समानान्तर CE छ र AC समानान्तर DE पनि छ, AC सँग DE पनि समानान्तर छन्। त यदि AB को मध्यबिन्दु D छ भने यो AB को मध्यबिन्दु D छ, यसको मतलब यताको पार्ट र यताको पार्ट बराबर छ, AB को मध्यबिन्दु D हो। त यो त्रिभुज DBC को क्षेत्रफल DBC यो त्रिभुज को क्षेत्रफल CDE को क्षेत्रफलसँग बराबर हुन्छ।
CDE यो क्षेत्रफलसँग बराबर हुन्छ। कसरी हुन्छ यो देखाउनु छ है। त यहाँ मैले सी नम्बरको यहीँदेखि मैले सुरु गरेँ। अब सी नंबर एकैचोटि तथ्य र कारणहरू गर्दा हुन्छ। प्रमाणित गर्नुपर्ने छ त्रिभुज DBC इज इक्वल टू त्रिभुज CDE। यसमा पनि तथ्यहरू कारणहरू मैले गरिदिएँ। 1 नम्बर त हेर्नुहोस् त यो AB को मध्यबिन्दु D भएकोले AD इज इक्वल टू BD हुन्छ। सबभन्दा पहिला त्यही गर्ने। AD इज इक्वल टू BD। कारणमा AB को मध्यबिन्दु D भएकोले AB को मध्यबिन्दु D भएकोले। अनि अर्को अब यो बराबर भइसकेपछि यो बराबर आधार भइहाल्यो। त्रिभुज CDB भन्नु या के छ DBC इज इक्वल टू हाफ पैरेललोग्राम ADEC भन्नु या ACED। ADEC भन्दा पनि हुन्छ। यो समानान्तर चतुर्भुज हो ADEC, किनभने योसँग यो समानान्तर छ, योसँग यो समानान्तर छ। ADEC बराबर आधार AD बराबर DB। र वही समानान्तर रेखाहरू कुन छ? वही समानान्तर रेखाहरू त AB समानान्तर CE। बीच रहेका त्रिभुज र यो त्रिभुज हो है।
त्रिभुज र समानान्तर चतुर्भुज में त्रिभुज को क्षेत्रफल समानांतर चतुर्भुज को क्षेत्रफल को आधा भएकोले ल यो भयो। 3 नंबर। तो यो DBC 1/2 ADE भयो, ADEC भयो। अब समानांतर चतुर्भुज को आधा अर्को त्रिभुज जुन छ CDE त्यो पनि हो। हेर्नुस् त CDE यो समानांतर चतुर्भुज ADEC को यो विकर्ण हो। विकर्णले के गर्यो, यो समानांतर चतुर्भुजलाई 2 बराबर भागमा बाँट्यो। त त्यसैले CDE त्रिभुज के हुन्छ, समानांतर चतुर्भुज AB यो ADEC को आधा हुन्छ। त्यो पनि यहाँ गर्दियौं। त्रिभुज CDE इज इक्वल टू हाफ समानांतर चतुर्भुज ADEC विकर्ण CD ले समानांतर चतुर्भुज ADEC लाई समद्विभाजन गर्ने भएकोले अब हेर्नुस् त ये 1/2 ADEC इज इक्वल टू यो त्रिभुज भयो। 1/2 ADEC इज इक्वल टू यो त्रिभुज भयो। यसको मतलब 2 र 3 तथ्यबाट यो त्रिभुज र यो त्रिभुज के हुन्छ, बराबर हुन्छ। त्यसैले त्रिभुज DBC इज इक्वल टू त्रिभुज के हुन्छ CDE। तथ्य 2 र 3 बाट बराबरी तथ्य अनुसार यसरी यो पनि प्रुभड भयो। ल यसरी यो पनि प्रुभड भयो। ल अब यस पछाडि 12 नम्बरको क्वेशन म 12 नम्बरदेखि भोलि देखाउने छु। 11 नम्बरसम्म अहिले होस् र आजको निर्धारित समय समाप्त भइसकेको जानकारी पाएको छु र आजलाई बिदा दिनुस्। होस् त, नमस्ते, नमस्कार, शुभरात्रि।